tutti sto panini. Amici, ti bella. Norsan Gumba ma è più che. Ani Norsan Gumba ma ne cosa? Thakali Horko. Eccomi tulo. Gumba, eccomi tulo. Bhagwan hai na? Eccomi viswas rakhine Norsan Gumba. Ami, adesso qua Norsan Gumba ma puja gari sake pachi. यहाँ पूजा गर्छौ नर्सन गुम्बामा यहाँ पूजा गरिसकेपछि हामी जान्छौ गुम्बाताल हुँदै मुक्तिनाथ त्यसपछि अपर मुस्ताङ हेर्नुस् न हिमाल यस्तो मजाले टल्केको पूजा सुरु भयो हाम्रो नर्सन गुम्बामा भित्र चाहिँ हाम्रो पूजा हुँदैछ यहाँ सकेर हामी सिधै मुक्तिनाथ धुम्बाले घुम्छौँ अनि आजको दिन मार्फामा बस्छौँ अनि भोलि अपर मुस्ताङ हामी जान्छौँ ए मिसेस श्रीराचन श्रेष्ठ गुरुको लागि चिया लिएर जाँदै हुनुहुन्छ सिन चाहिँ भवाल छ भवाल अहिले 12 बजेपछि खतरा हावा चल्छ फेरि टक्क यो गुम्बा चाहिँ यस्तो हाइटमा छ नि त होइन हाइटमा भएर मजाले घाम लागिसक्यो होइन यति बेला बिहानको 8 बजे छ होइन घाम लागिसक्यो अनि ठ्याक्क बजार चाहिँ फेरि तल छ नि त होइन तल चाहिँ घाम परेको छैन क्या होइन यो गुम्बा हाइटमा छ घाम लागिसक्यो तल चाहिँ बजार तल चाहिँ घाम देखेको छैन क्या अहिलेसम्म एकदम रमणीय मौसम छ पछाडि पुरा हिमाल टल्किरहेछ है वाउ नर्सन गुम्बामा चाहिँ भित्र हाम्रो पूजा चलिरहेछ नर्सन देवीलाई निकाल्ने बेला भयो देउता निकाल्ने बेला भयो अब निकालेर देवीलाई नुहाइन्छ होइन लामा गुरु देउता निकाल्ने बेलामा यसरी मुख ढाक्नुको कारण ए सासहरू चोखाउनुको लागि देउता देवी निकालिँदैछ दुधले स्नान गरेर भ्यायो अब पानीले नर्सन देवीलाई प्रसाद ग्रहण गर्दै यति बेला
أبى فاني لي نوني لاما غدو. فاني لي نوني لاما غدو. أبى إشنان غري ربيعي. أبى بسرة غري ربيعي. पहिरन गराएर पनि सकियो अब यसपछि फेरि हाम्रो पूजा सुरु हुन्छ अब फेरि लामा गुरुबाट हाम्रो पूजा सुचारु हुनेवाला छ सुचारु हुन गइरहेको छ लामा गुरु नमस्कार नमस्कार नर्सङ देवी हैन भगवान माताको बारेमा केही बताइदिनुस् न उहाँ चाहिँ खास भनेपछि उहाँ चाहिँ माता चाहिँ हैन हजुर उहाँ चाहिँ खास छोरा मान्छे हो उहाँ चाहिँ झोबो हो कि झोबो भनेको चाहिँ छोरा मान्छे नै हो तर देवी भनिन्छ नि म चाहिँ प्रायः जसोले चाहिँ त्यस्तो भन्छ अलि नबुझेर हो यो चाहिँ तर यो चाहिँ कस्तो भनेपछि उहाँ चाहिँ खास छोरा मान्छे नै हो तर उहाँ चाहिँ कस्तो भनेपछि अब हामी जस्तो साधारण नभएको होइन उहाँ चाहिँ राजा जस्तो कि जस्तो हामी जस्तो पोल्ट्री मारेर बस्छौँ उहाँ चाहिँ अब राजाहरू बस्छन् नि एउटा खुट्टा उठाएर एउटा खुट्टा चाहिँ टेकेर त्यस्तो हो उहाँ चाहिँ अब उहाँ यहाँ चाहिँ फेरि अलि उहाँको विशेष कस्तो छ भने यहाँ चाहिँ अलि धेरै चिजहरू चाहिँ ऊ छ कि गर्न नमिल्ने हजुर जस्तो यहाँ तपाईँको सुटक परेको हुन्छ नि त्यस्तोहरू पनि यहाँभित्र छिर्न मिल्दैन तपाईँको अब मान्छे मऱ्यो भने एक वर्ष नबोक्नुसम्म भने यहाँभित्र छिर्न मिल्दैन हजुर यहाँ चाहिँ खालि शुद्धिकरणको पूजाहरू मात्रै हुन्छ कि यहाँ चाहिँ हजुर खासै हाम्रो यो मृतको पूजाहरू चाहिँ यहाँभित्र गर्न मिल्दैन यहाँ चाहिँ अब जस्तै तपाईँलाई अब भकल गऱ्यो होइन अब के माग्नुभयो त्यस्तोहरूको मात्रै पूजा हुन्छ यहाँ एकदम शक्तिशाली हुनुहुन्छ उहाँ चाहिँ राङजुङ हो उहाँ चाहिँ के भने यतिको उत्पत्ति हुनुभएको हो क्या उहाँ चाहिँ पहिला चाहिँ मृगको रूपमा आउनुहुन्थ्यो अरे कि हजुर पहिला सत्यजुगमा चाहिँ उहाँ चाहिँ त्यसलाई हामीले नारी झुपो नारी झुपो भन्छ नि त यहाँ चाहिँ मागेको कुरा पाइन्छ भन्नुहुन्छ नि हजुर है आफूले विस गरेको चाहिँ पुरा हुन्छ त्यो मात्रै पूजा हुन्छ यहाँ जस्तै हाम्रो एउटा मनोकामना त्यस्तो भन्ने छ नि हजुर त्यस्तै हो भनेपछि यहाँ विस गरेको चिज चाहिँ पाइन्छ जस्तो विस चाहिँ अब धेरै थरीका हुन्छ होइन तपाईँलाई अब के को लागि चाहिँ विस गर्नुभएको छ त्यसको लागि चाहिँ सबै चिजहरू चाहिँ यहाँ तपाईँलाई मेन विश्वास हुनु पऱ्यो विश्वास सबभन्दा ठुलो कुरा विश्वास हो फेरि अब मुखले माथि म यसो गर्छु भनेर मनबाटै छैन भनेपछि त्यो चाहिँ पुग्दैन धन्यवाद लामागुरु यस नर्सङ गुम्बा अब हाम्रो पूजा फेरि सुचारु हुन्छ यति बेला बत्तीको पाटा छ तपाईँहरूबाट बत्ती बालेर जानु त्यहाँ बत्ती बालेर आइसकेपछि हाम्रो यो प्रसादको पूजा हुन्छ त्यो प्रसादको पूजा गरिसके भने चाहिँ लास्टमा अन्तिममा चाहिँ हाम्रो भगवान्लाई चाहिँ बिदाबारी गर्ने बेला आउँछ त्यसलाई हामीले तसी भन्छौँ अब त्यो भगवान्लाई बिदाबारी गरिसके भने चाहिँ त्यहाँदेखि चाहिँ पूजा अन्तिम हुन्छ त्यहाँदेखि सिद्धिन्छ अब बत्ती बाल्ने है हजुर अब बत्तीको पालो आयो त्यसपछि प्रसादको आउँछ त्यसपछि भगवान्लाई बिदाबारी गर्ने बेला आउँछ त्यसलाई भगवान्ले बिदा गरी सिद्धि हाम्रो पूजाको अन्तिम अन्तिमतिरमा छौँ
अहिले चाहिँ मिसेस शिवाजन श्रेष्ठ 108 वटा बत्ती बाल्दै छन्। बत्ती बालेर अनि भित्र प्रसाद ग्रहण त्यसपछि देउता पूजा गरेपछि हाम्रो पूजा समाप्त हुन्छ। बाहिर यति बेला जोडले हावा चलिरहेको छ, भित्र हामी 108 वटा बत्ती बाल्न लागिराखेका छौँ। अब लगभग अन्तिम अन्तिमतिर आएको छौँ हामी। फेरि अब यता मेन मन्दिरमा बत्ती बाल्दै तपाईँले बालेको बत्तीको पुण्यले गर्दाखेरि उहाँहरू उज्यालोमा बस्न पाउन् भनेर सोध्ने लगतै संसारमा जति पनि प्राणीहरू छ दुःख पाएर बस्नुभएको छ, उहाँहरूले चाहिँ तपाईँहरू बालेको बत्तीको पुण्यले गर्दाखेरि उहाँहरू सबै स्वर्ग चढ्न पाउन् भनेर मनमा सङ्कल्प गरेर है। प्रसाद ग्रहण गर्दै त्यो पर्दा तल लगेर जानु, हामी दुई ठाउँमा बनाइदिनु है, दुईजना मेरो त यहाँ भयो, उहाँ दुईजना दुई भागमा बनाइदिनु, अनि त्यहाँदेखि तपाईँको दक्षिणाहरू पनि प्लेटमा हालेर हामी लिएर आउँ सबै अन्तिममा आज पुग्छ। अब भगवान् बिदाई गर्ने बेला ओ पास अब सिद्धिने बेला भएर ल्याए, पूजा सिद्धिने बेला भएर ल्याए के सुटेर ल्याएको छ पासा, ऊ अर्को पासा उता पवन दाई है ब्ल्याङ्केट उठेर सुटेर ल्याएछ, हिमालको काखमा हाम्रो पासा सुटेर ल्याएछ, अब पूजा पनि हाम्रो ठ्याक्क सिद्धिने बेला हुन लाग्छ। मामाहरूलाई दक्षिणा रेडी गर्दै सुकुसानी विशेष हिराचन श्रेष्ठ अब हामी अन्तिममा हौ लामा गुरु पूजा पाठको अन्तिम चरणमा छौँ यति बेला हामी। ल अब चाहिँ तपाईँहरूको पूजाको लास्ट अन्तिममा आएको छ है, तसै भन्छौँ अब चाहिँ भगवान्लाई चाहिँ विधावादी गर्ने बेला आएछ। हिजो त हिजो बेलुका आउनुभयो, बत्ती बाल्नुभयो, बिहान छौपोजी गर्नुभयो, झ्याम्चे बाल्नुभयो, र तपाईँले थी चाहिँ के गर्ने गर्छु भनेर सोच्नु भएको थियो, आफ्नो मनको आकाङ्क्षाहरू सबै तपाईँहरूले भगवान् सामु तिर्सन गर्नुभयो, अब चाहिँ उहाँले विधावादी गर्ने बेला आएछ, त्यसैले हामीले अलिअलि छर्किने र हजुर पनि अलिअलि छर्किँदैछ है। उमाने भेने हो सजे गुने गोजे झेरे झन्डा दुजे जे भे भवा पूजा चाहिँ तपाईँको लास्ट अन्तिम विधावादी भएछ, भगवान्लाई विधावादी गर्नुभयो होइन, तपाईँ हिजो बेलुका आउनुभयो र बत्तीहरू बाल्नुभयो, बिहान छौपुल्ची गर्नुभयो, घ्याम्से बाल्नुभयो, 108 बत्ती बाल्नुभयो होइन, तपाईँले यो थी चाहिँ के गर्ने गर्छु भनेर मनमा सोचेर भगवान् गरेर आउनुभएको थियो, त्यो मनको आकाङ्क्षा सबै तपाईँहरूले भगवान्सँग तिर्सना गर्नुभयो, त्यसैले अहिले चाहिँ हामी तसिम गरिसक्यौँ, भगवान्लाई चाहिँ
यता बोलाएर पनि हैन त आफ्नो मनको आकांक्षाहरु चाहिँ सब उहाँलाई तिर्साएर अ त्यो उहाँलाई चाहिँ फेरि हामी बिदा बैठी गरेर चाहिँ उहाँले फेरि आफ्नै ठाउँमा पठाउनु भयो तपाईले हैन त त्यसैले अहिले पूजा चाहिँ लास्ट अन्तिममा गएर सबै सिद्धि छ यो चाहिँ अब अन्तिम अब लास्ट पूजा सिद्धिको अवस्था अहिले धन्यवाद गुरु तीनै जना लामा गुरुहरुलाई धेरै धेरै धन्यवाद ल अब चाहिँ हाम्रो भाकल पूजा सकियो नरसिंह गुम्बाबाट अब हामी भगवान्लाई बिदाई गरेर अब लाग्छौँ हामी सिधै मार्फा डुम्बा लेक त्यसपछि मुक्तिनाथ